हेलो एभ्रिवान। सो योभन्दा अगाडिको भिडियोमा हामीले सेट 1 देखि सेट 5 सम्म क्वेशन नम्बर 2 गरिसकेका छौं र अहिले हामी सेट 6 देखि सेट 10 सम्म क्वेशन नम्बर 2 गर्ने छौं। सो लेट्स टेक अ स्टार्ट। सेट 6 क्वेशन नम्बर 2। सो क्वेशन नम्बर 2 मा हेर्न सकिन्छ यहाँनेरि मार्क प्राइस अफ अ वाच इज ₹3000 MP। मार्क प्राइस कति भनेको छ यहाँनेरि वाचको 3000। On the occasion of Vijayadashmi, 5% discount is given on its price. र डिस्काउन्ट पनि यहाँ दिएको छ 5%। MP कति छ 3000 र डिस्काउन्ट पर्सेन्टेज कति छ 5%। क्वेशन नम्बर ए मा क्वेशन हेर्नुस् त। क्वेशनले के भनेको छ यहाँनेरि इफ द मार्क प्राइस अफ द वाच इज MP, मार्क प्राइस भनेको MP एन्ड द डिस्काउन्ट अमाउन्ट इज D, देन राइट द फर्मुला अफ सेलिङ प्राइस। MP र डिस्काउन्ट अमाउन्ट दिएको बेलामा हामीले के को फर्मुला लेख्नु पर्नेछ, सेलिङ प्राइस को फर्मुला लेख्नु पर्नेछ। सो हियर पहिले के डिटेल दिएको छ त्यो पहिले लेखिहाल्ने। यहाँ MP 3000 भनेको छ, सो वी क्यान राइट हियर MP इज इक्वल टु ₹3000। त्यसपछि डिस्काउन्ट पर्सेन्ट भनेको छ 5%, सो वी क्यान राइट हियर D पर्सेन्ट, डिस्काउन्ट पर्सेन्ट इज इक्वल टु 5%। क्वेशन नम्बर ए मा सेलिङ प्राइस को फर्मुला भनेको छ when MP and discount given। सो MP and discount given, then what is the formula? MP minus discount। सेलिङ प्राइस को फर्मुला MP minus discount। ओके, फर्मुला लर्न गर्नु होला। क्वेशन नम्बर बी मा क्वेशनले के भनेको छ find the discount amount given on the watch। हामीलाई डिस्काउन्ट अमाउन्ट फाइन्ड आउट गर्नु पर्नेछ। सो लुक एट हियर हाउ टु फाइन्ड आउट डिस्काउन्ट अमाउन्ट। डिस्काउन्ट अमाउन्ट is equal to discount percent sa MP sa, so what is the formula? Discount percent of MP। discount amount को फर्मुला discount percent of MP। discount percent र MP दिएको बेलामा कुन फर्मुला युज गर्ने, discount percent of MP। अब discount percent कति छ 5%, त्यही भएर हामी यहाँ के लेख्छौं 5/100 into MP। MP कति छ 3000 छ, so we can write here 3000। 2020 cancel, now multiply this, 5 3s are 15 अनि एउटा 0, so 150 rupees is discount amount। डिस्काउन्ट अमाउन्ट कति आएको छ 150। अब सी मा हेर्नुस् त, सी मा क्वेशनले के भनेको छ फाइन्ड द सेलिङ प्राइस अफ द वाच। हामीले यहाँनिर सेलिङ प्राइस निकाल्नु पर्ने, SP निकाल्नु पर्ने छ। ओके, सो नम्बर सी मा हामीलाई सेलिङ प्राइस निकाल्नु पर्ने SP। SP को फर्मुला के हुन्छ यहाँ पनि छ MP माइनस डिस्काउन्ट, सो वी क्यान राइट हियर MP माइनस डिस्काउन्ट। MP minus discount or discount amount you can write down। अर्को पनि फर्मुला छ MP minus discount percent of MP। जे लेख्दा पनि भयो, MP minus discount amount लेख्दा पनि हुन्छ। ओके, MP मार्क प्राइस कति छ 3000, सो 3000 माइनस डिस्काउन्ट, डिस्काउन्ट भनेको डिस्काउन्ट अमाउन्ट हो 150। यो दुईटा सबट्र्याक्ट गरिदिने, सो व्हेन यू सबट्र्याक्ट वी गेट हियर 2850। होप यू अंडरस्टैंड question number 2 from set 6। now look at set 7 question number 2। set 7 को question number 2 मा हेर्न सकिन्छ the cost price of the mobile is 50,000। cost price किनेको मूल्य कति छ यहाँनिर 50,000 छ। the mark price of the mobile is 20% above the cost price। MP mark price के छ यहाँनिर 20% above the cost price। cost price जति छ त्यो भन्दा 20% बढी के छ मार्क प्राइस MP छ, अंकित मूल्य छ। The shopkeeper sold the mobile allowing 10% discount। ओके, किनेको 50,000 मा, त्यसपछि मार्क प्राइस, एडभर्टाइजमेन्ट प्राइस, लेभल प्राइस राख्दाखेरि 20% अबभ राखेको छ र त्यसमा 10% के भनेको छ फेरि डिस्काउन्ट दिएको छ। नम्बर ए, व्हाट इज द मार्क प्राइस अफ द मोबाइल। हामीले यहाँनिर मार्क प्राइस निकाल्नु पर्ने। ओके, सो स्टेप बाइ स्टेप हामी गर्छौं यहाँनिर, ट्राई टु अन्डरस्ट्यान्ड। यहाँनिर फर्स्टमा कस्ट प्राइस दिएको छ, जे इन्फर्मेसन दिएको छ सुरुमा लेख्ने। The cost price of the mobile is 50,000। so here what is the value of CP? CP is equal to ₹50,000। यो चाहिँ किनेको मूल्य छ, यतिमा चाहिँ किनेको मोबाइल। ओके, CP एउटा शपकिपरले कतिमा किनेको थियो मोबाइल 50,000 मा किनेको हो। त्यसपछि यहाँनिर नम्बर ए मा हामीले के निकाल्नु पर्ने छ, यु क्यान सी हियर व्हाट इज द मार्क प्राइस अफ द मोबाइल MP। र MP भनेको भन्ने मूल्य, भन्ने प्राइस। कुनै कस्टमर आयो भने यो मोबाइलको प्राइस कति हो भन्दाखेरि हामी 50,000 भन्दैनौं, किनभने 50,000 मा त्यो शपकिपरले त किनेको हो नि,
केही प्रफिट हुनु पर्यो नि, त्यही भएर 50,000 भन्दा उसले बढी प्राइस भन्छ, 60,000 भन्छ, 70,000 भन्छ, अनि त्यसमा फेरि के भन्छ, डिस्काउन्ट पनि दिन्छ। ल 10% डिस्काउन्ट छ है। अब एमपी भनेको सीपी भन्दा बढी हुन्छ जहिले पनि। यहाँ कतिले पर्सेन्टले बढी छ, 20% अबभ द कस्ट प्राइस भनेपछि हामी यहाँ सीपी लेख्छौं प्लस 20% एक्स्ट्रा पनि राखेको छ, 20% अफ सीपी। यो चाहिँ प्रफिट आर्जन गर्नलाई बढी राख्छन् जहिले पनि शपकिपरहरूले। अब सीपी भनेको 50,000, त्यही भएर हामी यहाँ के लेख्छौं, 50,000 लेख्छौं, 20%, सो 20 डिवाइडेड बाइ 100 इन्टु 50,000, 20 क्यान्सल, 50,000 प्लस यो दुईटा 5 2 जा 10 भयो, 1230 1230। वेन यु एड गर्दा कति हुन्छ, 60,000 हुन्छ। ओके, सो प्राइस त्यो मोबाइल कतिमा किनेको छ शपकिपरले, 50,000 मा। अब कुनै कस्टमर आयो त्यो मोबाइल किन्नलाई, अब त्यो कस्टमरलाई कति प्राइस भन्नुपर्ने हुन्छ शपकिपरले, 60,000। अब कसैले सोध्यो भने यो मोबाइलको प्राइस कति हो, देन शपकिपरले के भन्छ, यो मोबाइलको प्राइस 60,000 हो, यसमा तपाईले 10% डिस्काउन्ट पनि पाउनुहुन्छ। अब हेर्नुहोस् है, बीमा क्वेशनले के भनेको छ, फाइन्ड द सेलिङ प्राइस अफ द मोबाइल। कुन बेला सेल हुन्छ, आफ्टर डिस्काउन्ट सेल हुन्छ, र डिस्काउन्ट कति भनेको छ यहाँनिर, 10% भनेको छ। ओके, सो हामी यहाँनिर डिस्काउन्ट पर्सेन्ट इज इक्वल टु 10% लेख्छौं। नम्बर बी मा डिस्काउन्ट पर्सेन्टेज इज इक्वल टु 10%। हामीलाई के निकाल्नु पर्ने, सेलिङ प्राइस निकाल्नु पर्ने, एसपी निकाल्नु पर्ने। सो एसपी को फर्मुला के हुन्छ, एमपी माइनस डिस्काउन्ट पर्सेन्ट अफ एमपी, एमपी माइनस डिस्काउन्ट पर्सेन्ट अफ एमपी। एमपी को भ्यालु कति छ, 60,000, सो 60,000 माइनस डिस्काउन्ट पर्सेन्ट कति छ, 10%, 10 डिवाइडेड बाइ 100 इन्टु 60,000। ओके टु हियर, यो 20 क्यान्सल भयो, सो 60,000 माइनस 6 इन्टु 1 6, 1230 छ, सो 30 राखिदिने इज इक्वल टु, when you subtract how much we get here, 54,000। so 10% डिस्काउन्ट दिँदाखेरि उसले कतिमा सेल गर्छ, 54,000 मा सेल गर्छ। अब हेर्नुहोस् त, फेरि एकपल्ट फेरि उसले मोबाइल कतिमा किनेको थियो, 50,000 मा किनेको थियो। ओके, शपकिपरले कतिमा किनेको थियो, 50,000 मा किनेको थियो। अब कुनै कस्टमर आयो, त्यो मोबाइलको प्राइस कति हो सोद्धाखेरि शपकिपरले कति भन्छ, 60,000 भन्छ। तर 60,000 भनिसकेपछि उसले के भन्छ, 10% डिस्काउन्ट पनि छ है। त्यसपछि 10% डिस्काउन्ट दिँदाखेरि त्यो मोबाइल कतिमा सेल गर्छ, 54,000। सो हामीले एसपी निकाल्यौं, एसपी इज इक्वल टु 54,000। किनेको 50,000 मा छ, सेल कतिमा गर्छ, 54,000 मा, भनेपछि 4,000 एक्स्ट्रा आइरहेछ यहाँनिर, हो कि हैन, 4,000 एक्स्ट्रा आइरहेछ। अब सी मा हेर्नुहोस् त, सी मा क्वेशनले के भनेको छ, व्हाट इज द शपकिपर प्रॉफिट पर्सेंट और लॉस पर्सेंट फ्रम द मोबाइल। प्रॉफिट हुन्छ कि लॉस हुन्छ, डेफिनेटली प्रॉफिट हुन्छ, किनभने 50,000 मा किनेको हो अनि 54 मा सेल हुँदैछ। सो नम्बर सी मा हामी प्रॉफिट निकाल्छौं, त्यसपछि प्रॉफिट पर्सेंट निकाल्छौं। सो प्रॉफिट को फर्मुला के हो, प्रॉफिट इज इक्वल टू एसपी माइनस सीपी। एसपी को वैल्यू 54,000, सो यहाँनिर हामी 54,000 लेख्ने, माइनस सीपी 50,000, सो 50,000 लेख्ने। व्हेन यू सबट्र्याक्ट वी गेट हियर 4,000, सो प्रॉफिट 4,000 आयो। त्यसपछि हामी प्रॉफिट पर्सेंट निकाल्छौं। प्रॉफिट पर्सेंट इज इक्वल टू प्रॉफिट डिवाइडेड बाय सीपी इन्टु 100%। ओके, प्रॉफिट कति छ, 4,000 छ, सो 4,000 लेख्ने। सीपी, सीपी कस्ट प्राइस कतिमा किनेको छ, 50,000 मा किनेको छ, सो 50,000 इन्टु 100%। फर्मुला चाहिँ एकदमै इम्पोर्टेन्ट छ, लर्न गर्नु होला फर्मुला। 4,000 बाई 50,000 इन्टु 100। अब यहाँनिर हेर्नुहोस् त, 3030 क्यान्सल भयो, 1010 क्यान्सल हुन्छ, 5 2 जा 10, 4 2 जा 8, सो 8%। प्रॉफिट कति भएको छ, 8%। होप यू अंडरस्टैंड question number 2 from set 7. Now look at set 8 question number 2. Set 8 को question number 2 में हेर्न सकिन्छ। You can see here a TV cost rupees 13,950 when 10% discount is given. Okay, a TV cost rupees 13,950 when 10% discount is given. 10% discount दिएर तो TV को प्राइस कति छ, 13,950। अब हेर्नुहोस् त, नम्बर ए मा क्वेशनले के भनेको छ, यू क्यान सी हियर इफ द मार्क प्राइस अफ द टीवी इज रुपीज एक्स। एमपी कति छ, एक्स छ, र डिस्काउन्ट वाई छ भने इज
allowed on it, what is the discount percentage? We have to write on discount percentage. Question number A मा question ले के बनेको छ यहाँनिर MP भनेको X हो. When the mark price of the TV is rupees X, so here MP is equal to rupees X. त्यसपछि यहाँ के भनेको छ डिस्काउन्ट अफ रुपीज Y. डिस्काउन्ट भनेको कति छ रुपीज Y छ. हामीले के फाइन्ड आउट गर्नुपर्ने डिस्काउन्ट पर्सेन्टेज फाइन्ड आउट गर्नुपर्ने. सो डिस्काउन्ट पर्सेन्टको फर्मुला के हुन्छ डिस्काउन्ट बाई MP इन्टु 100%. ओके सो डिस्काउन्ट कति छ Y छ सो Y लेख्ने MP X छ सो X लेख्ने इन्टु 100%. सो Y बाई X इन्टु 100%. अब क्वेश्चन नंबर बी मा क्वेश्चन लेके भनेको छ व्हाट इज द मार्क प्राइस अफ द टीवी. हामीले यहाँनिर MP निकाल्नु पर्ने मार्क प्राइस निकाल्नु पर्ने. यहाँनिर सेलिङ दिएको छ टीवी कस्ट रुपीज दिस भनेको यो सेलिङ प्राइस हो. वेन 10% डिस्काउन्ट इज गिभन. डिस्काउन्ट दिइसकेपछि जुन प्राइस हुन्छ त्यो भनेको सेलिङ प्राइस हुन्छ. ओके सो हामी बी नम्बरमा हामी के यहाँ लेख्छौं हियर SP इज इक्वल टु व्हाट SP इज इक्वल टु रुपीज 13,950 रुपीज 13,950 र डिस्काउन्ट पर्सेन्ट भनेको छ 10%. हामीले के निकाल्नु पर्ने यहाँनिर MP इज इक्वल टु वाट. क्वेश्चन नम्बर बी मा हेर्नुहोस् त फाइन्ड द मार्क प्राइस अफ द टीवी. MP निकाल्नु पर्ने मार्क प्राइस निकाल्नु पर्ने. न MP को फर्मुला छैन त्यही भएर हामी सेलिङ प्राइस के फर्मुला युज गर्ने. SP इज इक्वल टु फर्मुला के हुन्छ MP माइनस डिस्काउन्ट पर्सेन्ट अफ MP माइनस डिस्काउन्ट पर्सेन्ट अफ MP. SP इज इक्वल टु कति छ 13,950 इज इक्वल टु MP माइनस डिस्काउन्ट पर्सेन्ट कति छ 10% छ त्यही भएर 10 डिवाइडेड बाई 100 इन्टु MP. 13,950 is equal to here we have to take LCM. 100 के आयो LCM आयो 100 into MP 100 MP minus 10 MP. Okay up to here 13,950 is equal to when you subtract this two we get here 90 MP divided by 100. So MP is equal to के हुन्छ यो दुईटा मल्टिप्लाई गर्ने 13,950 into 100 divided by 90. Therefore MP को value कति हुन्छ calculate and tell write on the answer. MP is equal to 13950 multiply by 100 divided by 90 गर्दाखेरि 15,500 rupees लेख्न नबिर्सनु होला. So what is the mark price? MP is equal to 15,500. Okay. Number C. Question number C मा क्वेशन ले के भनेको छ what is the discount amount. हामीलाई यहाँनिर डिस्काउन्ट अमाउन्ट पनि फाइन्ड आउट गर्नुपर्ने. नम्बर C मा डिस्काउन्ट अमाउन्ट दुईटा टाइप छ डिस्काउन्ट फाइन्ड आउट गर्न. MP माइनस SP गर्दा पनि भयो नभए डिस्काउन्ट को फर्मुला डिस्काउन्ट पर्सेन्ट अफ MP पनि हुन्छ. डिस्काउन्ट पर्सेन्ट अफ MP नभए MP माइनस SP. MP पनि छ हामीसँग SP पनि छ. यो दुईटा सबट्र्याक्ट गर्दा के आउँछ डिस्काउन्ट अमाउन्ट आउँछ. दुईटा फर्मुला छ जुन फर्मुला युज गर्दा पनि भयो. एउटा फर्मुला डिस्काउन्ट पर्सेन्ट अफ MP अर्को फर्मुला MP माइनस SP. सो डिस्काउन्ट पर्सेन्ट कति छ 10%. सो 10 डिवाइडेड बाई 100 इन्टु MP कति आएको छ 15,500. 20 cancel. Now multiply this we get 1550. 1,550 is your discount amount. Hope you understand question number 2 from set 8. Now look at set 9 question number 2. Set 9 को question number 2 में हेर्न सकिन्छ. You can see here Umang gained 20% by selling a watch for rupees 2,400. Okay, so यहाँनिर एउटा वाच सेल गरेको छ कतिमा 2,400 मा and how much he gained 20%. क्वेशन नम्बर A मा हेर्नुस्. क्वेशन नम्बर A मा क्वेशनले के भनेको छ if cost price is greater than selling price. cost price भनेको क्रय मूल्य किनेको दाम किनेको मूल्य बढी छ भने बिक्री मूल्य भन्दा सेलिङ प्राइस भन्दा देन के हुन्छ what will be there profit or loss. डेफिनेटली लस हुन्छ किनभने कस्ट प्राइस सेलिङ प्राइस भन्दा धेरै भयो भने लस हुन्छ. सेलिङ प्राइस धेरै भयो भने प्रॉफिट हुन्छ. सो नम्बर A मा when CP is greater than SP then के हुन्छ then there would be loss. ग्रामर आफै मिलाउनु होला. नम्बर B
ओके सीपी ग्रेटर छ भने एसपी त्यहाँ के हुन्छ लस हुन्छ र एसपी ग्रेटर भयो भने प्रफिट हुन्छ ओके नम्बर बी क्वेशन नम्बर बी मा क्वेशनले के भनेको छ फाइन्ड द कस्ट प्राइस अफ द वाच कस्ट प्राइस सीपी निकाल्नु पर्ने अब यहाँनिर सेलिङ प्राइस दिएको छ र प्रफिट पर्सेन्ट दिएको छ सेलिङ प्राइस कति छ हियर व्हाट इज द भ्यालु अफ एसपी एसपी इज इक्वल टु सेलिङ अ वाच फर रुपीज दिस भनेपछि यो सेलिङ प्राइस छ कति छ 2400 प्रफिट पर्सेन्ट कति छ यहाँनिर 20% छ हामीले के निकाल्नु पर्ने सीपी निकाल्नु पर्ने बी क्वेशन नम्बर बी मा हेर्नुस् त क्वेशन नम्बर बी मा क्वेशनले के भनेको छ फाइन्ड द कस्ट प्राइस अफ द वाच सीपी निकाल्नु पर्ने व्हाट इज द फर्मुला अफ सीपी सीपी को फर्मुला के हुन्छ अब एसपी इन्टु 100 डिवाइडेड बाई 100 प्लस प्रफिट पर्सेन्ट फर्मुला याद छैन भने फर्मुला लर्न गर्नु होला और यू क्यान विजिट अन फर्मुला प्लेलिस्ट मेरो प्लेलिस्टमा फर्मुला पनि छ त्यहाँ जानु होला प्रफिट लस को लागि एसपी को भ्यालु कति छ 2400 इन्टु 100 डिवाइडेड बाई 100 प्लस प्रफिट पर्सेन्ट भनेपछि 20 सो 20 डिवाइडेड बाई 100 नलेख्नु होला 20 मात्र र 100 क्यान्सल पनि हुँदैन किनभने यहाँ प्लस छ यहाँ मल्टिप्लाई छ सेम साइन छैन यहाँ पनि मल्टिप्लाई भएको भए चाहिँ हामी क्यान्सल गर्थे सो 240000 मल्टिप्लाई गरिदिने डिवाइडेड बाई यो दुईटा एड गर्दाखेरि 120 हुन्छ 00 cancel 12 2s are 24 1 2 3 0 so we can write here 2000 okay so what is the price what is the cost price 2000 cost price of the watch is 2000 okay hope you understand up to here अब C मा question number C मा हेर्नुस् त if he has to make 13% profit then what will be the selling price अब यहाँ 20% profit गर्दाखेरि सेलिङ प्राइस कति छ 2400 छ तर उसले प्रफिट के गर्छ 10% मोर आर्जन गर्न चाहन्छ he has to make profit 30% so profit is equal to what 30% अब 20% प्रफिट गर्दाखेरि 2400 मा सेल गर्छ 30% प्रफिट गर्दाखेरि कतिमा सेल गर्नुपर्छ त्यो हामीलाई फाइन्ड आउट गर्नुपर्ने यहाँ हेर्नुस् त फेरि क्वेशन इफ ही हैज टु मेक 30% प्रफिट देन व्हाट विल बी द सेलिङ प्राइस कति हुन्छ इफ 30% प्रफिट भयो भने कस्ट प्राइस भनेपछि वाचको किनेको मूल्य शपकिपरले एउटै डिफरेन्ट प्राइस हुँदैन 2000 मै किनेको हुन्छ 2000 ओके सेलिङ प्राइस मात्र डिफरेन्ट हुन्छ ड्यू टु प्रफिट धेरै राख्नु छ भने सेलिङ प्राइस धेरै हुन्छ प्रफिट थोरै राख्नु छ भने सेलिङ प्राइस थोरै हुन्छ सो सेलिङ प्राइस डिपेन्ड अन प्रफिट कस्ट प्राइस जहिले पनि सेम हुन्छ सो यहाँनिर हामीले एसपी निकाल्नु पर्ने एसपी इज इक्वल टु वाट अब न एसपी को फर्मुला युज गर्ने एसपी इज इक्वल टु फर्मुला के हुन्छ सीपी 100 प्लस प्रफिट पर्सेन्ट डिवाइडेड बाई 100 okay now CP को value कति छ यहाँनिर cost price is equal to 2000 so write down here 2000 100 plus profit percent कति छ 30% छ so हामी यहाँ 30 लेख्छौं divided by 100 यो 100 क्यान्सल गर्नु हुँदैन ओके किनभने यहाँनिर एडिसन छ so 2000 लेख्ने यहाँनिर यहाँ के छ भने मल्टिप्लाई हुन्छ 130 when you add we get 130 divided by 100 2020 cancel now multiply rupees 2 3s are 6 2 1s are 2 र 10 and 10 20 छ so 20 so profit 30% गेन गर्नलाई अर्न गर्नलाई उले सेलिङ कतिमा सेल गर्नुपर्ने हुन्छ त्यो वाचलाई 2600 मा okay hope you understand this question number 2 from set 9 now look at set 10 question number 2 सेट 10 को क्वेशन नंबर 2 मा हेर्न सकिन्छ अ शपकीपर मार्क्स द प्राइस अफ द रेडियो टु बी रुपीज 1250 यानी एमपी मार्क्ड प्राइस कति छ 1250 he sold it allowing 10% discount and made a profit rupees 125 okay so mp कति छ यानी 1250 discount percent 10% र profit rupees 125 so let's take a start here के information दिएको छ फर्स्ट मा हामी त्यो लेखिहाल्ने यानी mp दिएको छ so mp is equal to rupees 1250 discount percent कति छ 10% so 10% राख्ने profit पनि दिएको छ यहाँ profit is equal to rupees 125
नम्बर ए क्वेसन नम्बर ए मा क्वेसन हेर्नुस् त के भनेको छ इफ सेलिङ प्राइस इज ग्रेटर देन कस्ट प्राइस ठ्याक्कै सेट 9 जस्तै छ त्यहाँनिर कस्ट प्राइस धेरै थियो यहाँ सेलिङ प्राइस धेरै छ भने when SP is greater than CP there would be profit okay profit when selling price बेच्ने प्राइस सेल गर्ने प्राइस विक्रय मूल्य धेरै भयो भने के हुन्छ प्रॉफिट हुन्छ अब बी क्वेशन नम्बर बी मा हेर्नुस् क्वेशन नम्बर बी मा के भनेको छ फाइन्ड द कस्ट प्राइस अफ द वाच हामीलाई सीपी निकाल्नु पर्ने यहाँनेरि सीपी निकाल्नु पर्ने कस्ट प्राइस निकाल्नु पर्ने छ ओके कस्ट प्राइस को लागि हामी फर्स्टमा सेलिङ प्राइस निकाल्छौं सेलिङ प्राइस कस्ट प्राइस को फर्मुला के हुन्छ कस्ट प्राइस को फर्मुला हुन्छ SP माइनस प्रॉफिट हो कि हैन कस्ट प्राइस को फर्मुला के हुन्छ SP माइनस प्रॉफिट ओके सो अब हामीसँग प्रॉफिट पनि छ प्रॉफिट कहाँ छ यहाँ छ 125 अब हामीले के निकाल्नु पर्ने सीपी निकाल्नु पर्ने तर SP छैन SP दिएको छैन सो सुरुमा हामी SP निकाल्ने SP कसरी निकाल्न सकिन्छ हामीसँग MP पनि छ डिस्काउन्ट पनि छ त्यही भएर SP निकाल्न पाइयो सो SP इज इक्वल टु फर्मुला के हुन्छ MP माइनस डिस्काउन्ट % अफ MP ओके सो MP को भ्यालु कति छ 1250 माइनस डिस्काउन्ट % 10% छ सो 10 डिवाइडेड बाइ 100 into MP 1250 okay up to here 1010 cancel another 0 also cancel 1250 minus 125 let's calculate this one rupees 1250 minus 1025 so we can get here 1125 okay up to here यो भनेको सेलिङ प्राइस भयो हामीले कस्ट प्राइस निकाल्नु पर्ने छ now CP को फर्मुला के हुन्छ SP minus profit okay so SP selling price कति छ यहाँनिर कति आएको छ 1125 minus profit कति छ 125 छ 125 यो क्याल्कुलेट गर्ने we can get here 1000 so cost price कति आयो 1000 rupees okay अब हेर्नुस् त यहाँ क्वेशनले के भनेको छ फाइन्ड नम्बर सी मा फाइन्ड द प्रॉफिट पर्सेन्टेज हामीलाई प्रॉफिट पर्सेन्टेज निकाल्नु पर्ने सो प्रॉफिट पर्सेन्ट को फर्मुला युज गर्नुपर्ने हुन्छ फर्मुला लर्न छैन भने फर्मुला लर्न गर्नु होला मेरो प्लेलिस्टमा गएर प्रॉफिट एन्ड लस रिलेटेड फर्मुलाहरू सबै छ एकपल्ट लेखेर नोट्स कपीमा लर्न गर्नु होला नाउ हियर वी हैव टु फाइन्ड आउट प्रॉफिट पर्सेन्टेज को फर्मुला के हो profit by CP into 100%. Profit is equal to, what is the value of profit? Profit is equal to 125. So we can write here 125 by CP. CP kati cha 1000 into 100%. Okay. Now calculate 2020 cancel 125 by 10. यो दुईटा गर्दाखेरि डिवाइड गर्दाखेरि 12.5% हुन्छ. So we can write 12.5%. Hope you understand. सेट 10 क्वेशन नम्बर 2 र अहिले हामी सेट 6 देखि सेट 10 सम्म क्वेशन नम्बर 2 गरिसकेका छौं र भिडियो मन पर्यो भने प्लिज लाइक गर्नु होला र मैले पढाउँदाखेरि तपाईहरु बुझ्दै हुनुहुन्छ कि हुनुहुन्न त्यो पनि प्लिज कमेन्ट गर्नु होला बिकज सम स्टुडेन्ट्स अलरेडी कम्प्लेन दैट दे आर नट अन्डरस्ट्यान्डिङ व्हाइल आई एम टिचिङ सो प्लिज तपाई बुझ्नु भएको छैन भने पनि कमेन्ट गर्नु होला बुझ्नु भएको छैन भने पनि कमेन्ट गर्नुस् होला ओके सो वी विल चेन्ज द प्याटर्न अफ टिचिङ Thanks for watching till last. Keep supporting and keep sharing and support ko लागि मेरो e-seva number description ma cha.